यार राम्रो चाक नचाउनु भयो आज मात्र नाची अरु नाच्दैन हाम्रो त्यस्तो चाक नचाउनु कहाँ सकिन्छ चाकै छैन गच्चामा यो एकदम राम्रो मान्छे नाच्नु भएको ओके नाच्नु त्यसरी हो नि कम्म नाच्न सकिन्छ हामी हरि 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 यस्तो भयो नाच्नु पर्छ कि खल्लो भयो तिर भाइलो नाच्न नबजाउने हाम्रो दिदी नाच्नु भएको को ढुङ्गा रहेछ जस्तो ला अलि पछाडि बसेर हुन्छ होला
मन्दिरमा भजन कीर्तन हुँदैछ सबैले सुन्न सक्नुहुन्छ हामी बोलिरहेको छैन मैले कीर्तन भइरहेको छ त्यही भएर मेरो आइकन डट ब्लग OLOK मा हेर्न हाम्रा त्रिपरमेश्वर ब्रह्मा विष्णु ब्रह्मकमलाइमा विष्णु सोते जालैमा परमात्मालाइमा विष्णु सोते जालैमा
अब यहाँ बिच गरेर काम